जनमुक्ति मोर्चा विनय केवा ने नेपाली नव वर्ष धूमधाम से मनाया। जातीय पोशाक के साथ शुरू करते हुए रायली चौराहे पर पहुंच गया और एक सांस्कृतिक कार्यक्रम में बदल गया, जहां विभिन्न जातीय और सांस्कृतिक झलक भी प्रस्तुत की गई। गोरखा नया वर्ष विक्रम संवत 2078 संपूर्ण पहाड़वासी तराईवासी साथसाथै डुवरवासी अनि समूचामा संपूर्ण गोर्खे सन्तानलाई हार्दिक मंगलमय शुभेच्छा शुभकामना। ईश्वरले भगवानले परमपिताले हामी सबै सबैलाई शुभ आशिष दिउन् यस पवन अवसरमा। हुन त अहिले घडी पश्चिम बङ्गालमा चुनावको पर्व चलिरहेको छ। पाँचौँ चरणको चुनावको अन्तिम चुनाव प्रचार प्रसारको दिन आज हो। यो चुनावको पर्व हुँदाहुँदै पनि हामीले आफ्नो जातीय पर्व भुलिनुहुन्न भन्न खातिर हामी आज यहाँ उपस्थित छौँ। पार्टी भन्दा जाति ठुलो, यही मन्त्र आज लिएर हामी यहाँ उपस्थित छौँ। पार्टी आउँछ जान्छ, पद आउँछ जान्छ, यी सबै कुरोहरू क्षणिक हुन्। जाति आजभन्दा हजार वर्ष अगाडि पनि हामी गोर्खा जाति थियौँ, आज पनि छौँ, अनि आउँदो हजार साल पछाडि पनि हामी गोर्खा जाति रहनेछौँ। चुनाव अनि राजनीति भन्दा सबैभन्दा ठुलो जाति हो। आज सबै चुनाव प्रचार प्रसारमा तल्लीन छन्, हामी पनि हुनुपर्ने हो। तर मैले के सम्झे, चुनाव आउँछ जान्छ, राजनीति आउँदै जान्छ, तर जाति भाषा संस्कृति परम्परालाई बचाइराख्नको निम्ति आजको यो नौ वर्षको यस चौरास्ताको प्राङ्गणमा रहेको कार्यक्रम हो। तपाईँलाई यो पनि भन्न चाहन्छु, यो पनि स्मरण गर्न चाहन्छु, केही कुरोहरूले गर्दा हाम्रो जातिमाथि घात भएको छ। हामीलाई हाम्रो हृदयलाई दुखाउने शब्दहरू प्रहार भएको छ। बेसी समय त भन्न चाहन्न, यही एक महिनाको अवधिमा पनि यस्तो प्रहार भयो। र आज नौ वर्षको गोर्खा नौ वर्षको उपलक्ष्यमा भारतीय राजनीतिको मानसिकतालाई, गोर्खाप्रतिहरूको मानसिकतालाई म यहाँबाट यही जवाब दिन चाहन्छु, यही उत्तर दिन चाहन्छु उहाँहरूलाई।
पाकिस्तान में पनि उर्दू बोलिन्छ, हिंदी भाषा पनि बोलिन्छ, कुर्ता पाइजामा पनि लगाइन्छ, तर यहाँ भारत में बस्ने ले पनि त्यसरी नै उर्दू भाषा बोलिन्छ, हिंदी भाषा पनि गरिन्छ, कुर्ता पाइजामा पनि राखिन्छ, तर उनीहरूलाई पाकिस्तानी भन्दैनन्। बंगलादेश में पनि बंगाली भाषीहरु छन्, यहाँ पनि बंगाली भाषीहरु छन्, तर यहाँकालाई बंगलादेशी भनिँदैन। पाकिस्तान में पनि पंजाब प्रोविंस छ, त्यहाँ पनि किरपान बोकेर पंजाबी दाजुभाइहरु पाकिस्तान में बसोबास गर्छ, तर यहाँ को सिख दाजुभाइलाई पनि पाकिस्तानी भनिँदैन। तर आज मैले लगाएको वेशभूषा नेपालमा पनि लाउँछ, यो टोपी नेपालमा पनि लाउँछ, अहिले नानीहरूले चलाउँदै गरेको खुकुरी पनि नेपालमा पनि लाउँछ, तर हामी नेपाली होइन, नेपालका होइन। आज यो उत्तर दिन म आएको हो, यहाँ यो हाम्रो गोर्खा जातिको वेशभूषा हो, यो टोपी गोर्खा जातिको हो, भारतको राजनीतिक मानसिकताले यो बुझ्नु पर्छ। हामी भारतीय नागरिक हौ, यसले गर्दा हाम्रो वेशभूषा नेपालसँग मिल्यो भन्दैमा हामीलाई आजदेखि नेपाल को नबनोस्, आजदेखि नेपाल को नबनोस्। यो सन्देश मैले अघि नै भनिहाले, कुर्ता पाइजामा त पाकिस्तानमा पनि लगाउँछ, उर्दू त्यहाँ पनि बोलिन्छ, हिन्दी भाषी त्यहाँ पनि छ, तर यहाँ पनि बोल्छ, तर यहाँकाहरूलाई किन पाकिस्तानी भन्दैन, त्यही मुखले किन भन्दैन? बङ्गलादेशमा पनि बङ्गाली भाषा बोलिन्छ, त्यही वेशभूषा लाउँछ, तर यहाँ बङ्गालको भारतको बङ्गालीहरूलाई बङ्गलादेशी किन भन्दैन? हामीलाई मात्रै यो आक्षेप किन लाउँछ? आज तपाईँ हामीले बुझ्नु पर्छ। आज तपाईँलाई यही सन्देश म दिन आएको, पहिला जाति बाँच्नु पर्छ, जातिको एकता आउनु पर्छ, एकता भन्दा पनि ज्यादा मैले अस्ति नै भनिसकेको छु, भारतमा हामीलाई यो लाङ्छाना लाउनुबाट बाँच्नको निम्ति, आफ्नो राष्ट्रिय चिनारीको निम्ति, जातित्वको निम्ति अब भारतीय गोर्खाहरूको जातीय एकीकरण हुनुपर्छ। आजको 9 वर्षको यस उपलक्ष्यमा म एक गोर्खा जातिको छोरा भएको नाताले सबै सबैलाई म अपिल गर्न चाहन्छु। अनि अन्तमा महाकाल बाबाको अगाडि आएर म यहाँ कसम खानु आएको होइन, झुटा कसम खानु आएको होइन, खाँदिन पनि झुटा कसम खाँदिन पनि, तर परम पूज्य महाकाल बाबाको अगाडि म यही भन्न चाहन्छु, हे महाकाल बाबा, यो दार्जिलिङ पहाडलाई शान्ति राखिदिनुहोस्, हे महाकाल बाबा, यो दार्जिलिङ पहाडलाई सुरक्षा दिनुहोस्, हे महाकाल बाबा, सम्पूर्ण भारतीय गोर्खालाई आफ्नो अस्तित्वको लडाइँमा जितको आशीर्वाद दिनुहोस्। यही भन्दै तपाईँहरू बिदा दिन चाहन्छु, साथसाथै यही महाकाल बाबालाई प्रार्थना चाहँदै उहाँलाई सष्टाङ्ग ढोकमा चढाउन चाहन्छु, पहाडवासीको तर्फबाट अनि सम्पूर्ण गोर्खा जातिको तर्फबाट। धन्यवाद।